भगवान बुद्ध भन्नुहुन्छ तागत शक्ति त्यसले मात्र लाउँछ जसले कसैको बुराई गर्छ, नत्र भने संसारमा पाउने जति पनि चीज छ प्राप्त गर्न प्रेम नै काफी छ। आज भिडियोतिर म जान गइरहेको छु, आज म दुईटा कथावस्तु लिएर आएको छु जुन प्रेरणादायी छ, मन जित्ने खालको छ। पहिलो कथा, एउटा राजा जसको तीनटा पुत्र थियो, एउटा विशाल राज्यको राजा हो जसको तीनटा पुत्र छ, एउटाको नाम धन, अर्कोको नाम ज्ञान र एउटाको नाम प्रेम थियो। तिनैजना कला कौशलमा निपुण थियो, विद्यामा पनि निपुण थियो, हरेक चिजमा उनीहरू ज्ञानी थिए, कोही को भन्दा कम थिएनन्, उत्तिकै थिए तिनटै। र तिनैजना एकै दिन जन्मेको हो जसको कारण राजालाई तिनजना मध्ये एकजना उत्तराधिकारी छान्न साह्रै कठिन भएको थियो। उसलाई रात दिन हिँड्न लागेको थिएन कि कुन चाहिँ छोरालाई आफ्नो उत्तराधिकारी बनाऊ भनेर, तनावमा थियो। त्यसैले राजाले के सोच्यो भने, अब गएर गुरुलाई सोध्छु र कुल गुरुले जे भन्नुहुन्छ त्यही नै गर्नु पर्यो भनेर राजाले कुल गुरु कहाँ गएर आफ्नो समस्या व्यक्त गर्यो। कुल गुरु मुसुमुस हाँस्दै भन्नुभयो, चिन्ता लिनु पर्दैन, ठुलो समस्या होइन, त्यसको समाधान मसँग छ। तिम्रो तिनटै छोराहरूलाई विश्व भ्रमणमा पठाऊ, सबैलाई बराबर गरी धन दिएर विश्वमा भ्रमण गर्न पठाऊ, पाँच वर्षपछि तिनीहरूलाई फर्केर आउने भनेर भनिदियो। र उनीहरूको एउटै काम थियो, संसारमा जति पनि देशहरू छन्, जति पनि नगरहरू छन्, गाउँ छन्, उनीहरूले गएर आफ्नो घर बनाउने, जसले बढी पाँच वर्षभित्र घर बनाउँछ उसलाई उत्तराधिकारी छान्ने भनेर अवगत गराए कुलगुरुबाट राजालाई। राजाले पनि कुलगुरुको आज्ञालाई पालन गरे र छोराहरूलाई बराबर धन दिएर विश्व भ्रमणमा पठाए। धन, ज्ञान र प्रेम तिनैजना विश्व भ्रमणमा निस्की र घर बनाउन थाले। तर पाँच वर्षभित्र विश्वभरिमा संसारभरिमा कतिवटा घर बनाउन सकिन्छ यो अनुमान लगाउने कुरा नै हो। ठिक एक वर्षपछि धन फर्कियो, एउटा बेहाल एउटा गरिब हालतमा फर्कियो, उसँग केही पनि थिएन, एउटा फटिचर हालतको थियो। उसले केही घरहरू त बनाए तर सबै पैसा धन केही घर बनाउँदै सकाएर ऊ फर्क्यो। त्यसको ठिक तिन वर्षपछि ज्ञान पनि फर्क्यो र ज्ञानको हालत पनि धनको जस्तै थियो। उसले पनि धनले भन्दा केही बढी त घर बनायो तर थुप्रो घर बनाउन सकेनन्, घर त बनायो भने धनको भन्दा केही गुणा बढी नै, तर पनि पाँच वर्षसम्म घर बनाउन ऊ सकेन। त्यसपछि पाँच वर्षपछि प्रेम फर्क्यो र खुसी हुँदै नाच्दै आयो। राजा छक्क पर्यो, के हो यो भनेर उसलाई सोध्यो, किन खुसी भएको भने, मैले थुप्रो घर बनाएँ पिताजी, मैले विश्वमा सबै नगरमा गएँ, त्यो मात्र होइन गाउँ गाउँमा गएर पनि घर बनाएँ, थुप्रो घर बनाएर फर्केँ भने। त्यसपछि राजाले छोरालाई भन्यो, तिम्रो दाजुभाइहरू केही पनि नबनाइकन फर्क्यो, उनीहरूले त आफ्नो शक्ति सामर्थ्य सब सकाएर एउटा एक वर्षमा र अर्को तिन वर्षमा फर्क्यो, तिमीले चाहिँ कसरी घर बनायो त भन्यो। प्रेमले आन्सर दियो, प्रेमले जवाफ दियो कि तिनीहरूले धनले जति भ्यायो, ज्ञानले जति भ्यायो त्यति काम गर्यो, तर मैले त्यसो गरिनँ। मैले संसार डुलेँ, मेरो लागि यो पाँच वर्ष धेरै समय थियो, म संसारमा भएका नगरमा गएँ, थुप्रो नगरहरूमा गएर साथीहरू बनाएँ, मित्रता गाँसेँ, गाउँ गाउँमा मित्र बनाएँ, जसको कारण मैले हरेक नगरमा कम्तीमा पाँच सातवटा घर यस्तो बनाएँ कि जहाँ म गएर अहिले मलाई जाँदा पनि मित्रहरूको घरमा स्वागत छ, मलाई जुन बेला गए पनि मलाई ढोका खुल्ला हुन्छ। त्यस्तै नै गाउँ गाउँमा पनि मैले थुप्रो मित्र बनाएँ, जसको कारण मलाई हरेक गाउँको घरहरूमा पनि अहिले
मेरो लागि ढोका खुल्दैछ। उनीहरूले धनबाट ज्ञानबाट सक्ने जरी गर्यो तर सबै घर बनाउन सकेनन्। त्यसैले मैले संसारमा थुप्रो घरहरू बनाएँ र आज म फर्किँदैछु। त्यतिकैमा कुलगुरु आउनुभयो र कुलगुरुले भन्यो, ठिक भन्यो, धनले केही हदसम्म त घर बनाउन सकिन्छ, ज्ञानले पनि धनको सीमा साह्रै कम छ। ज्ञानको सीमा त्योभन्दा बढी हुन्छ तर ज्ञान पनि सीमित हुन्छ, कुनै तर्कमा गएर ज्ञान पनि टुङ्गिन्छ। तर प्रेम यस्तो एउटा चिज हो जुन कहिल्यै पनि टुङ्गिँदैन। प्रेम विशाल छ, प्रेमले जे पनि गर्न सकिन्छ र यसले गर्दा राजाले प्रेमलाई उत्तराधिकारी घोषणा गरे। साथीहरू, मैले पनि तपाईँलाई भन्नु खोजेको कुरा यही हो कि सबै कामहरू जुन धन र ज्ञानले गर्न सकिन्छ त्योभन्दा पनि छिटो र छरिटो र दिगो काम गर्ने हो भने प्रेम नै चाहिन्छ। प्रेम संसारको एउटा यस्तो चिज हो जसलाई अन्धोले पनि देख्छ, बहिरोले पनि सुन्छ र लाटोले पनि बोल्छ। यस्तो चिज हो प्रेम। त्यसैले प्रेमपूर्वक गर्नुहोस्, सबै कामहरू सम्पन्न गर्न तपाईँलाई सजिलो हुनेछ। अब म दोस्रो विषयतिर लाग्छु। 19 शताब्दीको कुरा हो। 19 शताब्दीमा एउटा पेन्टर थियो जसको नाम हो डान्टे ग्याब्रियल। डान्टे ग्याब्रियल एउटा यस्तो पेन्टर थियो 19 शताब्दीमा, एउटा ख्याति प्राप्त नामुर पेन्टर हो। उसलाई भेट्न पनि साह्रै मुस्किल पर्थ्यो, तर एउटा अनुभवी मान्छेले उसँग भेट्ने अनुमति पाए र उसलाई आफूले बनाएको स्केच र पेन्सहरू लिएर भेट्न गयो र डान्टेलाई देखाउन थाल्यो, मैले बनाएको पेन्टिङ यो, एकचोटि हेरिदिनु होला भन्यो। डान्टे ग्याब्रियलले पेन्टिङ हेर्न थाल्यो। हेर्दा उसलाई हेर्नासाथ थाहा भयो कि यो पेन्टिङ कामले काज गर्छ, कामै लाग्दैन, यो पेन्टिङ गर्ने मान्छे पनि यो ठुलो पेन्टिङ होइन, पेन्टर होइन भन्ने कुरा उसलाई निश्चित थियो। तर पनि उसले थारै पेन्टिङलाई नराम्रो भन्न सकेन र पेन्टरलाई नराम्रो शब्द भन्न सकेन र उसले कुरा घुमाएर भन्यो, पेन्टिङले गर्यो ठिकै हो तर यो पेन्टिङ कुनै खास महत्त्वको र आवश्यकता अनुसारको छैन। र त्यो पेन्टरलाई पनि थाहा थियो कि उसको पेन्टिङ राम्रो छैन भन्ने कुरा, त्यसैले उसले सहर्ष स्वीकार्यो र माफी माग्यो, तपाईँको समय मैले खेर फालेकोले मलाई माफ गरिदिनु होला भन्यो र त्यसपछि फेरि फर्केर केही शब्द बोल्न खोज्यो। अनि ग्याब्रियलले सोध्यो के हो भन भन्दा उसले भन्यो, मसँग अरू पनि पेन्टिङ छन् तर एउटा केटाको एउटा युवाको पेन्टिङ हो, तपाईँ हेरिदिनुहोस् भन्यो। त्यसपछि एउटा पुरानो फाइलबाट उसले केही पेन्टिङ र केही स्केच निकालेर डान्टे ग्याब्रियललाई देखाउन थाल्यो र उसले हेऱ्यो। ग्याब्रियलले पेन्टिङ हेर्नासाथ भन्यो र ऊ मन खुसी भयो उसको र भन्यो, वाह कस्तो राम्रो पेन्टिङ हो यो, कसले स्केच गरेको, यो युवालाई तिमीले प्रोत्साहन गर, जसले पेन्टिङ बनाएको उसलाई पेन्टिङ गर्नबाट नरोक, उसलाई प्रोत्साहन गर र उसलाई चाहिँ इन्करेज गर र उसलाई पेन्टिङ अझ राम्रो बनाउन प्रोत्साहन गर, जसले गर्दा उसले भविष्यमा राम्रो पेन्टिङ बनाउनेछ। र म एउटा ठोकुवाका साथ भन्न सक्छु कि यो केटा एक दिन संसारले चिनाउने एउटा पेन्टर बन्नेछ। त्यसपछि त्यो मान्छेको आँखाबाट आँसु टप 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 झर्न थाल्यो र ग्याब्रियलले सोध्यो, किन रोएको, कसको पेन्टिङ हो यो, के तिम्रो छोराको पेन्टिङ हो यो अथवा तिम्रो कसैको पेन्टिङ हो भन्दा त्यो केटाले त्यो मान्छेले भन्यो, यो पेन्टिङ अरू कसैको होइन, मेरो आफ्नै हो, आजभन्दा 30 वर्ष अगाडिको पेन्टिङ हो यो, 30 वर्ष अगाडि म यस पेन्टिङ बनाउँथेँ, तर अफसोस त्यो बेला तपाईँ जस्तो इन्करेज गर्ने मान्छे मैले कहिले भेटिनँ र मैले पेन्टिङ गर्न छोडेँ र आज यस्तो हालत छ। यदि तपाईँ जस्तो इन्करेज गर्ने मान्छे भेला परेको भए सायद म पनि आज खुसीका साथ राम्रो पेन्टिङ गरेर जीवन बिताउँथेँ होला, तर आज मेरो हालत यस्तो छ। मैले तपाईँलाई भन्नु खोजेको कुरा पनि यही हो कि यसबाट सिक्नुपर्ने कुरा, हामीले इन्करेज गर्न कहिले छोड्नु हुँदैन। हामी मान्छेको एउटै काम हुन्छ कि कसैको नराम्रो कुरा काट्नलाई हामी खप्पिस हुन्छौँ,
कुनै मान्छेको राम्रो पनि चरित्र हुन सक्छ, नराम्रो बात हुँदैन हरेक मान्छेहरू, र उसको राम्रो पक्षलाई हामी कहिले हाइलाइट गरेनौँ, सधैँ नराम्रो पक्षलाई हाइलाइट गर्छौँ। तपाईँ अफिसको कुनै बोसै हुनुहुन्छ होला, तपाईँ अन्डर तपाईँको अन्डरमा काम गर्ने कयौँ कर्मचारीहरूको तपाईँले कुरा मात्र काट्नुहुन्छ होला, उनीहरूलाई गाली मात्र गर्नुहुन्छ होला, कम्प्लेन मात्र गर्नुहुन्छ होला, त्यो सन्दर्भ होला। सायद उनीहरूको पक्षमा कुनै राम्रो कुरा पनि हुनसक्छ, उनीहरूप्रति केही राम्रो शब्दहरू व्यक्त गरिदिनु होला, राम्रो कमेन्ट्स पास गर्नुहोला, इन्करेज गर्नुहोला, ताकि उनीहरूको भित्र भएको भित्र लुकेको कुराहरू पनि बाहिर अझ प्रस्फुटित भएर निस्किनेछ र राम्रो परिणाम दिन सक्छ। त्यसैले राम्रो काम चाहनुहुन्छ भने इन्करेजमेन्ट पनि गर्न नबिर्सिनु होला। हामी आफ्नो जीवनलाई रङ्ग्याउन कोसिस गर्छौँ, तर हाम्रो वरिपरि भएका आफन्तहरू उनीहरूको सपनाहरूलाई पनि रङ्ग्याउने प्रयत्न गरौँ, जसले गर्दा उनीहरूले अझ राम्रो गरौँ अझ राम्रो गरौँ भन्ने कुरामा प्रण गर्न सकोस्, मोटिभेसन हुन सकोस्। त्यसैले सधैँ इन्करेज गर्नुहोला, जसले गर्दा त्यस्तो नराम्रो केही नहोस्, जसको कारण उनीहरूले पनि ऊर्जा प्रदान गरोस्, उनीहरूले पनि ऊर्जा प्राप्त गरोस् र आफ्नो जीवनलाई अगाडि बढाउने मौका पाओस् भन्ने आजको भिडियोबाट म राजेन्द्र महर्जन बिदा लिन्छु। कृपया महर्जन एकाडेमीलाई माया गर्नुहोला, लाइक सेयर र सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा लिन्छु। नमस्ते।